पहिले पहिले त धेरै पढिन्थ्यो, अहिले चाहिँ अब आँखाले पनि अलिक कमजोर छ हो। तर अहिले पनि अब किताब बेगर चाहिँ म बरु भन्दा खाना मलाई कम्ती चाहिन्छ, किताब चाहिँ ज्यादा चाहिन्छ। रातैभरि स्तरीय किताबहरू हामी यहाँ देख्दैछौँ। यो किताबहरू कुनै पनि लडथरो किताबहरू यहाँ छैन। बडो महँगो महँगो किताबहरू र बडो स्तरीय किताबहरू हामी यहाँ देख्दैछौँ। ऊमा चाहिँ म शीतलमा चाहिँ बिहान 2-2.5 घन्टा चाहिँ म पढेकै हुन्छु, डेली पढेको हुन्छु। त्यो मलाई त्यो कसैले घरको परिवारले पनि रोकटोक छैन। जब पढेपछि म बसेपछि कसैले अब डिस्टर्ब गर्नु सक्दैन, किनभने मेरो चाहिँ बानी त्यो छ। जब बारी खेती गरेर आउँछु, बारी खेती गरेर आएर चाहिँ चिया खाने, पानी चिया खाने समय चाहिँ म टपक्क किताब पक्रिहाल्छु। अन्त जब म गलेर थाकेको हुन्छु, मेरो किताबले एकदम मलाई शान्ति बनाइहाल्छ। मंगरजुङ चियाबारी तल्लो विभागका एक साँगारिला किसान एवं साहित्य अध्येताको परिचयमा एउटा विशेष नाम भीष्म राई वालिङ, जसको पुस्तक प्रेम चिन्तनयुक्त अध्ययन र व्याख्या क्षमतालाई धार बनाएर आज हामीले उहाँसँग केही विचारहरू साझा गर्दैछौं। एक इमानदार, होशियार र मेहनती पाठकको रूपमा उहाँको पाठकीय दृष्टिकोण अवश्य एउटा सन्देश बन्नेछ। साहित्यमा एक शब्द पनि नकोर्ने तर पाठनमा भने कुनै किताब नछोड्ने अध्येता हुन् भीष्म राई। नमस्कार दर्शकवृन्द, जर्नी टाइम्स कुरेर बस्नुभएका हाम्रा समस्त दर्शकहरूमा हामी जर्नी टाइम्स परिवार तपाईहरुको स्वागत गर्दै आज हामी हाम्रो कार्यक्रम नयाँ प्रकारले फेरि सुरु गर्न लागेका छौं। 2020 देखि सञ्चालनमा आएको जर्नी टाइम्स को एउटा विशेष कार्यक्रम अक्षर बाटिका कार्यक्रमलाई हामीले केही व्यवधानको कारणबाट बीचमा स्थगित गर्नु परेको भए तापनि आज हामी फेरि नयाँ प्रकारले सुरु गर्न लागिरहेका छौं। र दर्शकबिन, आज हामीले आजको कार्यक्रममा यो अक्षर बाटिकाको दोस्रो संस्करणको रूपमा हामीले यसलाई लिएका छौं। तर यस पालिको अक्षर बाटिकामा भने हामीले लेखकलाई मात्र समावेश गरेका छैनौं। विशेष गरी हामीले साहित्यलाई बचाएर राख्ने, साहित्यको मेरुदण्डको रूपमा रहने पाठकहरूलाई पनि हामीले विशेष जग्गा दिएका छौं। विशेष पाठकहरू जसले आफ्नो बहुमूल्य समय खर्चेर पुस्तकहरू खोजी मुलुकदेखि बाहिर, मुलुक भित्रका सम्पूर्ण किताबहरू, पुस्तकहरू खोजी राम्रा किताबहरू खोजी पढ्ने आदत बसाउनु भएको छ। अनि पढ्न मात्रै होइन, मनोरञ्जनको निम्ति पढ्ने मात्र होइन, उहाँले त्यस पुस्तक भित्र के छ, त्यो पुस्तकले के भन्न चाहेको छ, ती सम्पूर्ण कुराहरू पनि उहाँले व्यक्त गर्न सक्ने हामीले उहाँमा त्यो खुबी, त्यो गुण देखेका छौं। यसैले हामीले आज उहाँलाई तपाईहरुको अघि ल्याइरहेका छौं, तपाईको अघि पस्किरहेका छौं। उहाँ हुनुहुन्छ हाम्रो बागरुगाउँ निवासी बीएस राई भीष्म। उहाँको पूर्ण नाम भीष्म वालिङ भए तापनि हामी उहाँलाई बीएस राई भनेर चिन्छौं र तपाईलाई हामी स्वागत गर्दछौं। आजको यो अन्तर्वार्तामा अब तपाईहरुले मलाई अब यो अलिकति साहित्यिक किताबहरुको विषय लिएर सोध्नु भएकोमा मलाई पनि अलि गर्व लाग्छ। जस्तै अब साहित्यिक भन्ने कुरो चाहिँ अब हामी त एउटा पाठक हो। जति पनि लेखकहरू सबै अब हाम्रो भ्यालीको होस्, चाहे पाखाको होस्, चाहे नेपालको होस्, चाहे डुवर्सको होस्, चाहे सिक्किमको, जुनै पनि हाम्रो म नेपाली हाम्रो जति पनि कवि लेखकहरूलाई चाहिँ मेरो आन्तरिक हृदयबाट जहिले पनि म नमन गर्न चाहन्छु। र आज हामी उहाँलाई किन समावेश गरिरहेका छौं दर्शकबिन, यो एउटा तपाईहरुको निम्ति गतिलो प्रश्न हो।
किन आज अक्षर बाटिकाको यो दोस्रो संस्करणले उहाँलाई यहाँ समावेश गरिएको छ भन्ने प्रश्न उठेको अवस्थामा हामी तपाईहरुलाई यो जवाब दिन्छौं कि उहाँमा भएको पाठकीय चेत, पठन चेत, उहाँ पढ्नुहुन्छ। मैले अघि भने पुस्तक पढ्नु मात्र होइन, तर पुस्तकभित्र गहिरिएर पुस्तकको जुन चाहिँ गुण रहस्य छ, पुस्तकको जुन चाहिँ सन्देश छ, पुस्तकले के भन्न चाहेको छ, ती सम्पूर्ण भावहरू उहाँले सम्प्रेषण गर्न सक्नु हुनाले आज हामीले उहाँलाई समावेश गरेका छौं। र वालिङजी, तपाईलाई फेरि मेरो अर्को एउटा प्रश्न, तपाईले अहिले घरि फिलहाल पढ्दै गर्नुभएको पुस्तक चाहिँ कसको पुस्तक हो? भर्खर पढिसकेको पुस्तक चाहिँ यो छेगन कवि मोको किताब उर्मल भन्ने पढिरहेको छु, पढिसके। त्यसमा चाहिँ अब हाम्रो जति पनि चियाबारीको विषय लिएर चाहिँ उहाँले धेरै राम्रो लेख्नु भएको छ। तर हाम्रो चियाबारीको जति पनि श्रमिकहरूले दुःख पाएको विषय लिएर उहाँले धेरै राम्रो लेख्नु भएको छ। तर पनि अब हाम्रो यो चियाबारीको जति पनि श्रमिकहरूलाई चाहिँ हाम्रो मालिकले चाहिँ एउटा दासी जस्तो बनाएर चाहिँ राख्नु भएको रहेछ। अब त्यो किताब चाहिँ अब पढ्दाखेरि चाहिँ अब उहाँले धेरै कुरो मैले बुझेँ। उहाँले एउटा किताब लेख्नु भएको उर्मलको किताब चाहिँ अब यो चाहिँ आदिवासीको जीवन कहानी र नेपालीको जीवन कहानीमा उहाँले लेख्नु भएको छ। उहाँले यो किताब लेख्दाखेरि पढ्दाखेरि मलाई एकदमै भावुक जस्तो लाग्यो। किनभने उहाँले जुन चियाबारीको श्रमिकको विषयमा लेखेको छ, यसमा चाहिँ आदिवासी नेपाली को विषयमा पनि छ, सम्बन्धको विषयमा पनि छ। हुन्छ, धन्यवाद तपाईलाई। यो उर्मलको बारेमा सुदिन काबिमोद्वारा लिखित यो पुस्तक एकदमै स्तरीय पुस्तक। भन्नुपर्दा अलिकति मलाई शरम पनि लाग्छ, मैले खोज्दै गरेको किताब थियो, तर आज आएर उहाँको साथमा मैले यो किताब देख्न पाएँ। र यो उर्मलको विषयवस्तु के हो भन्ने कुरामा चाहिँ उहाँले राम्रो जानकारी दिइसक्नुभयो। यहाँ चिया जीवनकै बारेमा, चिया जीवन भोगिरहेको जुन चाहिँ आदिवासी अथवा नेपाली परिवारहरू छ, नेपाली श्रमिकहरू छ, तिनीहरूको स्थिति, उनीहरूको दयनीय स्थिति बारेमा चाहिँ यहाँ लेखिएको कुरा उहाँले हामीलाई जानकारी गराउनु भयो। उहाँलाई यस विषयमा धेरै धेरै धन्यवाद दिन्छु। अनि उहाँले पढ्नु भएको अन्य पुस्तकहरू पनि यहाँ धेरै देखिँदैछ। यहाँहरू राखेभरि स्तरीय किताबहरू हामी यहाँ देख्दैछौँ। यो किताबहरू कुनै पनि लडतरु किताबहरू यहाँ छैन, बडो महँगो महँगो किताबहरू र बडो स्तरीय किताबहरू हामी यहाँ देख्दैछौँ। र यो किताबको थाकबाट हामीले निकालेर केही पुस्तकहरू अझै त्यो पुस्तक बारे पनि उहाँलाई हामी सोध्ने जमर्को गर्दैछु। र अर्को पुस्तक यो भ्रमित विजय बान्ता वा कैलाशी मिरिकबाट उहाँको किताब तपाईँले पढिसक्नुभयो? यो अब यो विजय बान्ता भ्रमित किताबमा चाहिँ हाम्रो यो मिरिक भ्यालीको विजय बान्ताले लेख्नु भएको रहेछ। यो किताबमा चाहिँ धेरै ज्ञान, यो पढेपछि चाहिँ हाम्रो गाउँ बजार बस्तीमा चाहिँ धेरै ज्ञान आएको जस्तो लाग्यो। किनभने यो चाहिँ हाम्रो मिरिक वरिपरिको जग्गालाई समेटेर उहाँले लेख्नु भएको छ, आञ्चलिक सबै आञ्चलिक साहित्यको कुरा। तर यसमा चाहिँ के छ भने यहाँको अहिलेको युवाहरूलाई चाहिँ बहुत राम्रो कुरा यो पढेपछि चाहिँ बहुत राम्रो एउटा योहरू चाहिँ उमा आउँछ जस्तो लाग्छ मलाई। किनभने यो किताबमा चाहिँ एउटा मदपान, यता ड्रग्सहरू पसार पसार त्यसको लिप्तमा चाहिँ बहुत राम्रो उहाँले लेखिदिनु भएको छ यो किताबमा चाहिँ। यो किताब लेख्दाखेरि चाहिँ यो त अब अहिलेकोलाई नहेरेर योभन्दा अलिक जस्तै 80-82को छेउतिरको घटनाहरूलाई चाहिँ बहुत मिल्दो जुल्दो किताब छ। त्यति बेला त अब धेरै
भाइहरूले यस्तो मतदान सेवा गर्थ्यो उयो गर्थ्यो तर यो किताब लेखेर नै होला अहिले मिरिकतिर साह्रै त्यस्तो देखेको जस्तो लाग्दैन मतलब यो पुस्तकले प्रभाव पार्न सक्यो पाठकहरुमा प्रभाव पार्न सक्यो पढेर चाहिँ यसको किताबबाट चाहिँ धेरै त्यहाँको यो चिज चाहिँ प्रभाव परेको जस्तो लाग्छ अहिले यो किताब म पढ्दाखेरि त एकदम राम्रो हो किनभने यो किताबमा चाहिँ पात्रहरू पनि पात्र पात्रीहरू पनि राम्रोसँगले चाहिँ उनीहरूले चाहिँ भूमिका गरेको छ किनभने किताब चाहिँ राम्रो लाग्यो मलाई यो किताब चाहिँ एकदम यो चाहिँ पढ्नु लायकको किताब छ उहाँले त थुप्रो किताब लेख्नु भएको छ भोइ मान्छेहरू यो के अरे थुप्रो किताब छ उहाँले लेख्नु भएको तर अरू भन्दा त यो किताबमा चाहिँ एकदमै लाग्यो किनभने यो चाहिँ हाम्रो गाउँ बस्तीको नानीहरूलाई काम लाग्ने कुरा एउटा शिक्षाको विषय लिएर चाहिँ दिएको छ कस्तो हुन्छ अब मतदानले कसो गर्छ संगठनले कसो गर्छ कस्तो छ अब यस्तो खालको छ अन्त अब यो पैसावालाले चाहिँ पैसावालाको नानीहरूले चाहिँ कसरी बिगार्छ अरू साधारण मान्छेलाई कसरी चाहिँ अब भ्रममा पार्छ कसरी चाहिँ मतदानमा डुबाउँछ त्यसमा चाहिँ यो किताबमा चाहिँ छ त्यसले गर्दा चाहिँ यो किताबलाई पनि म अलिकति हृदयबाट चाहिँ राम्रो लागिरहेछ लेखकलाई हो धन्यवाद भेजी यो तपाईले भ्रमित बारेमा विजय बान्धवा कैलाशीद्वारा लिखित यो जुन चाहिँ भ्रमित उपन्यास छ त्यसको बारेमा पनि केही जानकारी दिनुभयो र किताबदेखि केही हटेर तपाई साहित्य लेख्नुहुन्न हेर्नुस् है साहित्य लेख्नुहुन्न तर पनि यत्रो डरलाग्दो पुस्तकहरू पढ्ने तपाईले यो पाठकीय चेत चाहिँ कहाँबाट पाउनुभयो अथवा तपाईलाई यो उत्साह चाहिँ कहाँबाट आयो कसरी चाहिँ तपाईले पुस्तक पढ्नु पर्छ भन्ने ज्ञान चाहिँ अथवा चेत चाहिँ आयो ए यो किताब चाहिँ अब हाम्रै पहिले गाउँको जस्तै अब तपाईँ भयो या मसिनो पहिलेको हाम्रो लेखकहरू कविहरूले लेखेर हाम्रो यहाँ हाम्रो कमानको पहिले पहिले अब मदन सरहरू मदन ओझाहरूले राम्रो राम्रो किताबहरू कविताहरू लेखेर पढ्नुहुन्छ त्यति बेला चाहिँ अब यो यस्तो रहेछ भनेर चाहिँ यो किताब चाहिँ अब हामीले यसरी किताब चाहिँ पढ्नु पर्ने रहेछ भन्ने कुराले चाहिँ म चाहिँ त्यसमा लागेँ हो अन्त मेरो यो किताब मात्रै पढ्दिनँ म धार्मिक किताबहरू पनि धेरै पढ्छु हो धार्मिक विषय लिएर यो मञ्चहरू सबै पढ्छु म चाहिँ अब जस्तै अलिक मन परेको किताब चाहिँ बरु म उयो गर्दिनँ त्यसलाई चाहिँ पढेर नै छाड्छु यो पुस्तक प्रेम चाहिँ तपाईमा कहिलेदेखि जागृत भयो अथवा पुस्तक पढ्ने रुचि पुस्तक पढ्ने भोक पुस्तक पढ्ने तिर्खा चाहिँ तपाईलाई कहिलेदेखि सुरु भयो यो त बहुतै अगाडि अब यसको उयो त साल त बताउनु साह्रै पर्छ धेरै अगाडि नै अब जस्तै अब आफूले बिहा नगरिन्जेदेखि अलिअलि पढ्दै थिएँ हो त्यसमा चाहिँ अरू किताब त अब यो अरू किताब पढेको चाहिँ यो अहिले पढ्ने किताबहरू चाहिँ अहिले नयाँ नयाँ निस्के किताबहरू चाहिँ अब कतिवटा त छोडिन्छ छोड्नु सकिन्छ अब पाइँदैन हो त्यसले गर्दा अब पाउने किताब आफूले अब कुन किताब पढ्नु मन लाग्छ कुन चाहिँ किताब छ त्यो चाहिँ अब म पढ्छु तर अब यो पाखाको जति पनि हाम्रो कवि लेखकहरू हुनुहुन्छ जति पनि चाहे नेपालको होस् चाहे डुवर्सको होस् चाहे सिक्किमको होस् चाहे दार्जिलिङको होस् चाहे भ्यालीको होस् जुनै पनि लेखकलाई चाहिँ म एउटा कविता लेख्दा उसलाई एकदमै खुसी लाग्छ आन्तरिक हृदयबाट चाहिँ उसलाई एकदमै म धन्यवाद दिन्छु जहिले पनि चाहे एउटै किताब लेखेर मैले त्यो किताब त्यो पढ्नु पाओस् हो त्यसमा चाहिँ मलाई खुसी लाग्छ अब ठुल्ठुलो लेखकहरूको मात्रै होइन तर
हाम्रो सानो कविहरूले पनि त्यो लेख्नु चाहिँ एउटा यस्तो कुरो हो, उनीहरूले जल्नुपर्छ, जलेर मात्रै उनीहरूको भावना आउँछ, त भावना आएर मात्रै त्यो लेख्नु सक्छ। त्यसै एउटा सानो टुक्रा कविता लेख्नु पनि बहुत गाह्रो पर्दो रहेछ हामीले सोच्दाखेरि। जस्तै अब यो जस्तै पहिलेको अब यो पाखाको बाहिरको किताबहरूलाई चाहिँ कसरी अब पढ्नु मैले अब अलिकति इच्छा गरेँ भने त्यो जग्गाको जति पनि लेखकहरूले त्यो जग्गाको त्यहाँको भूगोल बारेमा वर्णन अवलोकन गरेर चाहिँ लेखेको हुन्छ। त्यसमा चाहिँ आफूलाई एउटा एक प्रकारको मजा लाग्छ, त्यो जग्गा कस्तो थियो होला, कस्तो छ होला भन्ने एउटा भावना चाहिँ लिएर चाहिँ आफू पढिन्छ हो। तर हामीले प्रत्येक लेखक कविहरूलाई चाहिँ जहिले पनि सम्झिन्छौँ लेखकलाई चाहिँ। अब जुन एउटा मैले एउटा किताब टक्कै हेर्ने बित्तिकै ऊ कवि हो मेरो लागि चाहिँ एकदमै ऊ ठुलो, किनभने मैले उसको पुस्तक पढ्नु पाएँ भने चाहिँ मलाई गर्व लाग्यो, त्यति नै हो मेरो चाहिँ हो। तपाईहरु पाठकहरु हुनुहुन्छ र नै लेखकहरु स्रष्टाहरु अथवा लेख्ने मान्छेहरु जीवित छ। तपाईहरुले पढिदिनु भएन भनेदेखि त त्यो लेख्ने मान्छे के रे स्रष्टाले, सर्जकले, लेखकले लेख्न सक्ने कुरा आएन। तपाईहरुले पढिदिनुहुन्छ र त आज जीवित छ त उनीहरु। हाम्रो यो हामीले जति पनि हामीले यो गाउँ बस्तीदेखि लिएर बस्ती गाउँ बस्ती जति पनि हाम्रो जग्गामा छ, हजुर, उहाँहरूले चाहिँ महिनामा एउटा किताब, एउटा पत्रिका, एउटा यो मध्यम वर्ग यो किताबहरू एउटा किनेर पढ्दै भने यहाँको हाम्रो लेखकहरूले लेख्नु भ्याउँदैन। प्रत्येक घरमा चाहिँ त्यसरी चाहिँ पढिदिनु पर्ने थियो। यो चाहिँ मेरो चाहिँ एउटा सुझाव हो, किनभने पढेको हुनुपर्छ। किनभने यसमा चाहिँ धेरै कुरो बुझिन्छ, राजनीतिक ज्ञानहरू पनि बुझिन्छ। हामीले यो पढ्ने बानी बसायौँ भने हाम्रो लेखक र कविहरूलाई पनि धेरै सहायता हुन्छ जस्तो लाग्छ मलाई हो। तर अब कतिजनाले अब पढ्दैन हो, त्यो चाहिँ हामीले बानी बसाउनु पर्छ अब। र हाम्रो यो साहित्यिक जति पनि नेपाली साहित्यिकलाई चाहिँ उँभो लाउनु पर्छ, किनभने हाम्रो नेपाली साहित्यिकबाट नै सबै विज्ञानको कुरा, सबै उको कुरा पनि हाम्रो नेपालीबाट नै होस् न, त्यस्तो लाग्छ मलाई हो। तर अब पढ्ने मान्छे नै कम्ती भइदियो भने लेखक कविहरूलाई पनि त अब उयो पर्छ हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो छ। धन्यवाद तपाईलाई। अनि तपाई बारीमा पनि काम गर्नुहुन्छ त्यतिकै? हजुर, बारीमा। अनि यो पढ्ने समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ अथवा कति घण्टा पढ्नुहुन्छ दिनमा? म बिहान उठेर जम्मा 2.5 घण्टा पढ्छु। हजुर। जब अन्त बारीबाट काम गरेर आएपछि चाहिँ म चिया खानुभन्दा पहिले चाहिँ किताब नै हेर्छु। किताबै पक्रिनुहुन्छ? जब चिया खाएपछि 1 गिलास चिया सकिन्जेल किताब पढ्छु। हजुर। जब अन्त आयो फेरि किताबमै पक्रिन्छु। हजुर। मेरो चाहिँ त्यो बानी छ हो। मलाई अरूमा उयो छैन, किनभने जुन किताब सक्नुपर्ने छ त्यो चाहिँ म पढेर नै सकेको छु। यो तपाईको पुस्तक प्रेम हो। अनि तपाईले अनुवाद साहित्यहरू पढ्नुहुन्छ अथवा अरू भाषामा लेखिएको पुस्तकहरू जो चाहिँ नेपाली भाषामा अनुवाद भएको छ ती पुस्तकहरू पनि पढ्नुहुन्छ? त्यो किताब चाहिँ एउटा छ, यो किताब यो जातको उन्मूलनको किताब चाहिँ यो किताब चाहिँ यो इङ्ग्लिसबाट हो। पहिले इङ्ग्लिसबाट मात्रै थिएछ, अङ्ग्रेजीमा मात्रै थिएछ। हजुर। तर फर्स्ट यो किताब चाहिँ नेपालीमा चाहिँ यहाँ यो छेउ योजनले चाहिँ अनुवाद गरेको छ। यसमा चाहिँ 1 नम्बर चाहिँ के छ भने संविधानको विषय लिएर चाहिँ यो किताब चाहिँ बहुत राम्रो हो। यो किताबमा चाहिँ पहिले डाक्टर अम्बेडकर र
महात्मा गान्धीको वक विथ द भनको युद्ध लेखेर को युद्ध भएको छ भनेपछि डाक्टर अम्बेडकरलाई चाहिँ त्यति बेला कस्तो खालको आदर गरेको थियो भन्ने कुरा चाहिँ यसमा पाइन्छ हो। गान्धीजीलाई कस्तो आदर गरेको थियो, डाक्टर अम्बेडकरलाई कस्तो आदर गरेको थियो यसमा पाइन्छ। यो जात उन्मूलनको चाहिँ बहुत राम्रो रहेछ यो किताब। यो अरुन्धती राईद्वारा लेखिएको पुस्तक हो। यो एकदमै स्तरीय पुस्तक हो। भारतीय जुन चाहिँ वाङ्मय छ, भारतीय साहित्य जुन चाहिँ साहित्यको शीर्ष पुस्तकहरूमा यसको गणना हुन्छ। यसमा चाहिँ अब खालि अब यो चाहिँ अब उयो मात्रै छ। हजुर पहिले अब गान्धीजी र डाक्टर अम्बेडकरको बातमा चाहिँ अब कानुन कस्तो हुन्छ, जातपातमा कस्तो हुन्छ, त्यति बेला नै चाहिँ यो कुरा चाहिँ भएको रहेछ। अन्त भनेपछि यो विषयमा चाहिँ तपाईँले राम्रोसँगले जातको उन्मूलन अरुन्धती राईद्वारा लिखित यो पुस्तक मैले अघि भनिहालेँ, यो भारतीय साहित्यको एकदमै शीर्ष स्तरमा गनिने पुस्तक हो। र तपाईँले यो पुस्तक यस्ता पुस्तकहरू तपाईँले पढ्नुहुन्छ भनेपछि तपाईँमा जुन चाहिँ पाठकीय क्षमता छ, पाठकीय जुन चाहिँ चेत छ, त्यो चाहिँ हामीलाई गजब लाग्छ। त्यही कारणले आज हामीले तपाईँलाई यो कार्यक्रममा समावेश गरेको छौँ। हजुर, किनभने पुस्तक धेरैले पढ्छ, हेर्नुहोस् है, सबैले पढ्छ, तर तपाईँले जस्तो गहिरिएर त्यो भित्र पसेर अनि त्यो भित्र लेखेको कुराहरूलाई केलाएर कहिले पनि के अरे त्यो पुस्तक पढ्नुको स्वादलाई लिएको जस्तो मलाई लाग्दैन। त्यो मनोरञ्जनको निम्ति मात्रै पढिने, टाइम पासको निम्ति पढिने त्यो प्रकारको पठन संस्कृति चाहिँ आज हाम्रो समाजमा छ। अब हिन्दीमा पनि पढ्छु, जस्तै अब छ यहाँनिर नरेन्द्र मोदीको जीवन कहानी। हजुर, ऊ सानो बच्चादेखि चाहिँ नरेन्द्र मोदी कस्तो थियो, हजुर, सानो उमेरदेखि नरेन्द्र मोदीको चरित्र कस्तो थियो, यो छ हिन्दीमा छ। त्यो हिन्दीमा पढ्छु हो, त्यसलाई चाहिँ अब राम्रो छ हो। अन्त हामी ठुलो असल मान्छे हुनु चाहिँ सानैदेखि चरित्रले चाहिँ देखाउँदो रहेछ। हामी तपाईँले पढ्नु भएको यतिका गहन गहन पुस्तकहरू बारेमा पनि चर्चा गऱ्यौँ र तपाईँको विचार बुझ्नु पाउँदा हामीलाई साह्रै खुसी लागेको छ। हेर्नुहोस् है, किनभने तपाईँ एकदमै सचेत पाठक हुनुहुन्छ। र अब हाम्रो यो जुन चाहिँ आजको वार्ता छ त्यो वार्ताको अन्ततिर आइपुगेका छौँ र दर्शकवृन्दलाई हामी के भन्न चाहन्छौँ भनेदेखि चाहिँ तपाईँहरूले यो आजको जुन चाहिँ अक्षर वाटिकाको दोस्रो संस्करणको यो भाग जुन तपाईँले हेरिरहनु भएको छ, यो हेर्नलाई मात्र होइन तर तपाईँहरूले पनि यहाँबाट केही कुरो सिक्नुपर्ने सन्देश म उहाँबाट पनि जोसँग मैले आज वार्ता लिइरहेको छु उहाँले पनि त्यही सन्देश तपाईँहरूलाई दिन चाहनुहुन्छ अनि मबाट पनि त्यही छ। र अन्तमा म उहाँलाई के सोध्न चाहन्छु भनेदेखि चाहिँ तपाईँले चाहिँ आजको हाम्रो जुन चाहिँ पाठक पिँढी छ, जुन चाहिँ पाठक समाज छ, त्यो पाठक समाजलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ? यो हाम्रो जति पनि अहिले यो पाठकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जसरी पनि हाम्रो क्षेत्रबाट निक्लेको, पाखाबाट निक्लेको, अरू त म केही जान्दैन, अङ्ग्रेजी जान्दिनँ, नेपाली साहित्यिक किताब, नेपाली पुस्तकहरू चाहिँ पढेर चाहिँ पढ्ने बानी बसाएर चाहिँ हाम्रो यो सधैँ पढ्ने पाठकले मात्रै नभनेर अहिलेको जति पनि नानीहरू छ, पढेर बसेको नानीहरूले उनीहरूले चाहिँ यस्तो किताब पढ्ने बानी बसालेर चाहिँ हाम्रो साहित्यिक क्षेत्रलाई चाहिँ उँभो लाउने कोसिस गर्नुपर्छ भनेर चाहिँ म हाम्रो यहाँ चाहिँ पाठक समाजलाई चाहिँ तपाईँले सन्देश दिनुहुन्छ। धन्यवाद। र दर्शकवृन्द, हामीले आजको यस अक्षर वाटिकाको यस संस्करणमा
एकजना विशेष पाठकलाई लिएर आएका छौँ र फेरि पनि हामी यो कार्यक्रमलाई जुन चाहिँ अक्षर वाटिका जुन चाहिँ कार्यक्रम छ यसलाई हामी नियमित रूपमा अब फेरि सुरु गर्ने योजनामा लागेका छौँ। पहिला आजभन्दा 4 वर्ष अगाडि जस्तै हामीसँग कला वाटिका, हामीसँग सङ्गीत वाटिका, हामीसँग अक्षर वाटिका यस्तै विभिन्न वाटिकाहरू भए तापनि आज कतिवटा कारणले गर्दाखेरि ती सब के अरे हामीले गर्न सकिरहेका छैनौँ र अब फेरि हामी सुरुवात गर्ने जानकारी दिँदै यो अक्षर वाटिकाको पहिलो संस्करण दोस्रो संस्करणमा हामी संस्करण हेरेर तपाईहरूले राम्रो कस्तो दृष्टिकोण हुन्छ, तपाईँले के पाउनुहुन्छ यो आजको यो वार्तामा त्यो कमेन्ट मार्फत हामीलाई जानकारी दिनुहुनेछ र हामीलाई प्रोत्साहित गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ।